तपाईलाई सम्प्रभु सत्ता नेपाली जनता नेपालमै छन् भन्ने लाग्छ कि उताबाट आएपछि हुन्छन् भन्ने लाग्छ? उताबाट आएका सम्प्रभु हुन्छन् भने उतै कुरा गर्नुस्। होइन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्नुहुन्छ भनेदेखि यो देशको सम्प्रभु सत्ताको प्रश्न हो, यो तलमाथि कुरा विषय होइन। र नागरिक बनाउने होइन, तपाईँ नागरिक हुनुहुन्छ, तपाईलाई राज्यले प्रमाणित मात्रै गर्ने हो। अहिले जस्तो यो महिलाको मात्रै कुरा छैन हैन, पछिल्लो समयमा के पनि भन्न थालिएको छ भने यो 2-3 वर्ष 4 वर्ष अगाडिदेखिकै कुरा हो, महिला र पुरुष बराबर हैन। जस्तो यहाँकै कुनै एकजना नेपाली महिला जसले विदेशी पुरुषसँग विवाह गरिन् र ती महिला नै बसिरहन् भने त्यो पुरुषलाई पनि नागरिकता दिनुपर्छ भनेर कुरा आइरहेछ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यति बेला नागरिकताको विषय निकै विवादित छ र एक हिसाबले संसदको एउटा समितिले यो विषयको टुङ्गो लगाएको छ। यद्यपि संसदको पूर्ण बैठकले भने टुङ्गो लगाउन बाँकी छ। हामी आजको कार्यक्रममा नागरिकताका सन्दर्भमा भइरहेको बहसमा केन्द्रित हुँदैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। हुनु पर्थ्यो के र भइरहेको छ के? स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो नागरिकताको विषय पछिल्लो समयमा अहिले जोडतोडका साथ उठेको जस्तो लागेको, तर विगतका त्यो इतिहासका पाना पल्टाउने हो भने निकै पहिलादेखि नै यो विषय त्यो सतहमा आइरहेको रहेछ हैन। पछिल्लो समयमा भएको एउटा संसदको एउटा समितिले जे निर्णय गर्यो नि, त्यसका विषयमा यहाँको प्रतिक्रिया के छ? धन्यवाद। पहिलो कुरा त संसदको राज्य व्यवस्था समितिमा यो अहिले नागरिकताको विधेयक 2 वर्ष अगाडिदेखि छलफलको विषयमा रहेको हो र भर्खरै यहाँले आफ्नो यो कार्यक्रमको प्रारम्भमा निवेदन गर्नुभए अनुसार यो नागरिकताको विवाद सधैँ चाहिँ उठिराखेको छ। नेपालमा जतिसुकै पनि राजनीतिक परिवर्तनहरू भए, म तपाईलाई दुःखका साथ भन्न पर्छ यो कुरा, हरेक राजनीतिक परिवर्तनमा राजनीतिक नारा हुन्छन्। राजनीतिक परिवर्तन भइसकेपछि नागरिकताको प्रश्न किन उठ्छ? के आन्दोलन गर्ने शक्ति नेपाली जनता होइनन्? तपाईँ चाहे 2046-47 को आन्दोलनको कुरा गर्नुस्, 36 सालको कुरा गर्नुस्, जनमत संग्रहको कुरा गर्नुस्, संविधान सभाको पहिलो निर्वाचन हुनुभन्दा अगाडिका कुरा गर्नुस्, अनि अहिले कुरा गर्नुस्, हरेक टाइम नेपालमा भएको राजनीतिक परिवर्तन पछि जुन कुरा राजनीतिक आन्दोलनको एजेन्डै हुँदैन, त्यो नागरिकताको प्रश्न किन उठ्छ? किनभनेदेखि यो यतिन्जेलका यी गतिविधि घटनाहरूले हामीले 19 सालको संविधान ल्याउँदाखेरि पनि यो संविधान जारी हुँदाका बखत नेपालको नागरिक रहेको, नेपालमा स्थायी बसोबास गरिआएको भन्दा भन्दै म पीडाका साथ फेरि पनि निवेदन गर्छु, 62-63 को आन्दोलन पछाडि 72 सालमा यो जुन संविधान आयो, अब फेरि यो संविधान जारी हुँदाका बखतको नागरिकता भन्नुको अर्थ 2019 सालदेखि अहिले 2062-63 सालको बीचमा जे जति गैर कानुनी रूपले नेपालमा बसेका थिए होला, जे गरेका थिए होला, जताबाट तिनीहरू सबैलाई तपाईले वैधानिकता दिनुभयो नि। तिनीहरू नेपालको जन्मसिद्ध नागरिक थिए कि वंशजको थिए कि अङ्गीकृत थिए कि के? अहिले एक थरी राजनीतिक दलका मान्छेहरू भन्छन्, अथवा केही साथीहरूको, कान व्यवसायी साथीहरूकै पनि मैले यो आम सञ्चारमा कुराहरू सुनिराखेको छु, अङ्गीकृत नागरिकता र जसलाई अङ्ग्रेजीमा नेचुरलाइजेसन भन्छन्। बाबा, अङ्गीकृत भन्ने बित्तिकै नि तपाईँ नेपालको नागरिकको अङ्ग होइन के, तपाईँ अङ्गीकृत, तपाईलाई भनिदिएको, तपाईँ त मेरो अङ्ग भइसै भनिदिएको,
तपाईँ अङ्ग होइन। त्यसैले नेचुरलाइजेसन भनेको तपाईँ आफै नेचर होइन है, हामीले तिमीलाई प्राकृतिक बनाएको हो भनेको कुराले गर्दाखेरि अहिले संसदको राज्य व्यवस्था समितिले जे बहुमतको आधारमा निर्णय गरेको छ र विदेशबाट बिहा गरेर आएको महिलालाई चाहिँ 7 वर्षसम्म नेपालमा राजनीतिक अधिकार प्राप्त हुँदैन मात्रै भनेको छ। किनभनेदेखि सुजाता कोइराला हुँदै सरिता गिरीसम्म आइपुग्दाखेरि, हालाकि सुजाता कोइराला नेपालमै जन्मेकी होलिन्, तर उनी कहाँकी दुलै हुन् त दुनियाँलाई थाहा छ। अनि उहाँले छोरी पनि बङ्गलादेश कता दिनुभएको छ त्यो पनि दुनियाँलाई थाहा छ। त्यसकारणले गर्दा अहिले लिपु लेक, लिम्पियाधुरा र कालापानीमा उहाँहरूको जुन प्रकारको परिस्थिति उपस्थिति देखियो, यसबाट मुलुकको सम्प्रभुता र प्रादेशिक अखण्डताको बारेमा प्रश्न उठ्यो। होइन भनेदेखि तपाईँ जुनसुकै पार्टी, जुनसुकै दल, जहाँसुकैको हुनुहोस्, तपाईले नेपालको सम्प्रभु सत्ता, सम्प्रभुत्व, अखण्डतालाई कुनै एउटा देशको लागि लिजमा दिए हुन्छ भन्ने तपाईँ पार्लियामेन्टमा बसेर? संविधानको धारा 289 मा व्यवस्था गरिएको छ कि राष्ट्रपति र उपराष्ट्रपति हुनको निमित्त वंशजको नागरिक हुनुपर्छ, प्रधानमन्त्री हुनलाई वंशजको नागरिक हुनुपर्छ, तर उप प्रधानमन्त्री हुनको लागि त चाहिँदैन। अब मेरो त अझै के भनाइ छ भने म आम सञ्चार मार्फत निवेदन, यो विशेष संवाद एपी न्युज यात्रा मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, प्रधानमन्त्री चाहिँ जन्मसिद्ध वंशजको आधारले प्रधानमन्त्री हुनुभएछ, उप प्रधानमन्त्री भएको मान्छे चाहिँ अङ्गीकृत नागरिक चाहिँ उप प्रधानमन्त्री हुनुभएछ भने भोलि नहोला त्यस्तो, तर भोलि प्रधानमन्त्रीजी कुनै प्रकारले देहावसान भयो भने यो देशको प्रधानमन्त्री को हुन्छ? अङ्गीकृत हुन्छ। अनि अङ्गीकृत भएको नागरिकले त्यसले आफू जहाँ पैदा भएको छ त्यही देशको हित गर्ला कि तपाईँको देशको हित गर्ला? यसकारणले गर्दा मैले तपाईँलाई के निवेदन गरेको भने यो नागरिकता भन्ने प्रश्न कुनै जात, वर्ग, धर्म, क्षेत्र, सम्प्रदायको प्रश्नै होइन, यो सम्प्रभु सत्ताको प्रश्न हो। र रोटी बेटी शादी बिहा आदि इत्यादि भन्ने कुरा गर्ने हो भने अमेरिकामा के यो हाम्रो हिन्दू परम्परा अनुसार बिहा हुँदैन? त्यहाँ बसेका जो हिन्दूहरू होलाौँ अथवा जो भारतीय मूलका होलाौँ, नेपाली मूलका होलाौँ, के त्यहाँ त्यो परम्परा अनुसार बिहा हुँदैन? र त्यो बिहा गरेको कारणले गर्दाखेरि तिनीहरू त्यो अमेरिकाको कुन पार्लियामेन्टमा कहिले पुगे हुन्छन्? यसकारणले गर्दाखेरि मुलुकको सम्प्रभुताको प्रश्न भनेको त उदाहरणको लागि हामीले सरिता जस्तो अहिले संसदको एउटा समिति, राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतका साथ जे निर्णय गर्यो नि नागरिकताका सवालमा, विशेष गरी अङ्गीकृत नागरिकता होइन, सबैको त्यो आँखा परेको त्यसैमा छ। यति बेला त्यहाँभित्र थुप्रै विषयहरू छुटेका होलान्, त्यो चाहिँ ठिक भयो कि भएन? 7 वर्ष जो प्रावधानको कुरा आएको छ नि, विदेशी महिला नेपाली पुरुषसँग विवाह गरेर आइन् भने उनले त्यो अङ्गीकृत नागरिकता पाउनका लागि 7 वर्ष कुर्नुपर्ने भनेर, यो ठिक हो या होइन? अब यसलाई 7 वर्ष भनेर राज्य व्यवस्था समितिले राख्नुमा, हालाकि उहाँहरूले कसरी राख्नुभयो जस्टिफिकेसन त्यहाँ होला, तर पनि अहिले बाहिर आइराखेको छ। उहाँहरूले भारतमा बिहा गरेर गएको, हाम्रो यहाँबाट बिहा गरेर गएको नेपाली चेलीले 7 वर्षपछि नागरिकता पाउँछिन् भनेर बराबरीको हिसाबमा गरेको होला। तर म यसमा पनि आपत्ति जनाउँछु, मेरो चाहिँ आपत्ति छ। किनभने भारतमा यहाँबाट हाम्रो नेपाली चेली बिहा गरेर जाने बित्तिकै भारतमा 7 वर्षमा उहाँले नागरिकता पाउनुहुन्न। नागरिकता पाउनका लागि दरखास्त दिन पाउनुहुन्छ। 7 वर्ष तपाईको दरखास्तै लाग्दैन, दरखास्त दिन पाउनुहुन्छ। त्यो दरखास्त दिएपछि छानबिन गरेर पाउने कि नपाउने आफ्नो ठाउँमा छ। र म यही कार्यक्रम मार्फत संसदको राज्य व्यवस्था सुशासन समितिलाई र यो सरकारलाई पनि म के निवेदन गरौँ भने, अस्ट्रेलियामा कहिले पाइन्छ? अस्ट्रेलियामा नेपाली चेली छैन, त्यहाँ बिहा हुँदैन। अथवा उताबाट आएका के सबै मान्छेहरू त्यो हामी अथवा बिहार र युपीको मात्रै बिहा गर्छौँ?
के पाकिस्तानमा नेपाली बस्दैनन् अथवा यहाँ हामी कहाँ बिहा गरेको नेपाली चेली पाकिस्तान जाँदैनन्? भारतमा गएको त तपाईँको नेपाली चेलीको लागि लो 7 वर्ष भएछ अरे, पाकिस्तानमा गएकोलाई के भन्नुहुन्छ नि? बर्मामा त तपाईँले भुटानमा त 12 वर्ष बस्नुपर्छ र 12 वर्ष बसेपछि त्यो दुलै भएको मान्छेले बच्चा पैदा गरे हुनुपर्छ। जस्तो यसमा हुन त अब त्यो अरू अध्ययनबाट पनि त्यो खुल्न आउँथ्यो होला। मान्नु कुनै त्यो भुटानको सन्दर्भ यहाँले उठाइहाल्दाखेरि बच्चा नै नहुन पनि त सक्छ नि होइन? त्यो प्राकृतिक विभिन्न कारणले गर्दा भनौँ न, त्यहाँको प्रावधान के होइन? होइन, फेरि पनि म तपाईँलाई निवेदन गरौँ, मैले अघि नै भने यो मेरो मुलुकको सम्प्रभुताको प्रश्न हो र नागरिक बनाउने होइन। तपाईँ नागरिक हुनुहुन्छ, तपाईँलाई राज्यले प्रमाणित मात्रै गर्ने हो। तर अहिले राज्यले नागरिक बनाउने के? तपाईँलाई राज्यले पैदा गरे हो, मलाई पैदा गरे हो, उसलाई पैदा गरे हो। त्यसकारणले नागरिकलाई तपाईँले प्रमाणपत्र दिने कुरा हो यो नागरिकता भनेको। यसकारण कसलाई दिने? त्यसमा देशको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता जस्तो संविधानको धारा 5 म तपाईँलाई निवेदन गर्न सक्दछु। यो देशको प्रादेशिक अखण्डता, भौगोलिक अखण्डता, सम्प्रभुता, राष्ट्रिय स्वार्थ, नेपाली जनताको सद्भाव आदि इत्यादि कुराको रक्षा गर्नु प्रत्येकको कर्तव्य हुन्छ र यस विरुद्धको कसुर सङ्घीय कानुन बमोजिम फौजदारी कसुर हुन्छ भनेको छ। हिजो लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा हामीले पार्लियामेन्टमा जे नौटङ्की देख्यौँ होला, त्यस्तालाई तपाईँले संसद सदस्य भनेर प्रणाम गर्ने, मन्त्री भनेर प्रणाम गर्ने कि संविधानको धारा 5 को उपधारा 2 बमोजिम तपाईँले फौजदारी कसुर लगाएर कारवाही गर्ने भन्नु? तपाईले सरिता गिरीको सन्दर्भमा हो। सरिता गिरी र तपाईँकै कार्यक्रममा मैले हेरेको छु, सुरेश चन्द्र दासजी भन्ने मानिस सिराहा क्षेत्र नम्बर 2 बाट निर्वाचन जितेर आउनु भएको, उहाँ बिहारको दरभङ्गा जिल्लाको मतदाता सूचीमा उहाँको नाम छ भने अब यो राज्यले अहिले 5 वर्ष र 7 वर्ष बिहा गरेर आएको र बिहा गरेर नआएको, राजेन्द्र महतोजीको आफ्नो नागरिकता आज लिएको, 3 वर्षपछि बाबुभन्दा पहिले छोरा पैदा भइसक्यो यो मुलुक। त्यसकारणले 7 वर्षको कुरा ठिक बेठिक भन्ने प्रश्न भन्दा पनि उहाँहरूले भारतलाई लिएर हेरेर गर्नुभएको होला। मैले भारतीय आम सञ्चारको कुरा अस्तिको दिन सुन्दै थिएँ, नेपालले फेरि पनि चाहिँ भारतको विरुद्ध गतिविधि गर्यो भनेर यही नागरिकताको प्रावधानलाई लिएर भारतीय आम सञ्चारहरू भनिरहेका छन्। तपाईँले चाहिँ मेरो मुलुकको विवाहिता नारीप्रति जे व्यवहार गर्नुभयो त्यो चाहिँ तपाईँहरूले हामीमाथि गरेको आक्रमण होइन। अनि हाम्रो नारीहरूमाथि त्यहाँ तपाईँहरूले जे गर्नु, अनि हामीले चाहिँ हाम्रो लागि मैले मेरो देशको कानुन पनि बनाउन नपाउने, म 5 वर्ष 7 वर्ष र फेरि म तपाईँलाई निवेदन गरौँ, जम्मा बिहारको जनसङ्ख्या 9 करोड 90 लाख 20 हजार रहेछ। सम्पूर्ण नेपालको जनसङ्ख्या कति? 2 करोड 91 लाख चान्चुन रहेछ। हाम्रो मधेसमा रहेको जनसङ्ख्या कति? 30 लाख। त्यसमा उमेर पुगेका मान्छे कति होला भन्नुस्? एकछिनलाई मान्नुस् 25 लाख। त्यसमा बिहा गरिसकेका मान्छे कति होला र नगरेका कति होला? 5 लाख अथवा 10 लाख। यही हिसाबले गर्ने हो भने बिहारको जुन 9 करोड 90 लाखको जनसङ्ख्या छ, त्यसमा बिहा गरेको कुरा र आउने बित्तिकै रोटी बेटीको हिसाबले नागरिकता पाउने र त्यो नागरिकता पाउने बित्तिकै निर्वाचन लड्ने हो भने भोलि पार्लियामेन्टमा त यो देशका वंशजका नागरिकहरू त भोटर मात्रै हुन्छन्, पार्लियामेन्टमा आउन पनि सक्दैन। यसकारणले गर्दा त्यतिखेर तपाईँको देशको राष्ट्रियता अब फेरि होइन बिहा गरेर आउनेको कुनै के राष्ट्रियतामाथि शङ्का गर्ने। स्पष्ट रूपमा म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो देशमा पहिलो पटक उपराष्ट्रपति भएको परमानन्द झाजी, जो सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, जो चाहिँ हाइकोर्टको जज हुनुहुन्थ्यो, उहाँ उपराष्ट्रपति भएपछि शपथ ग्रहण गर्ने बेलामा मलाई नेपाली बोल्न आउँदैन, हिन्दीमा शपथ ग्रहण गर्छु भने आऊ कि होइन? तपाईँ त्यही उपराष्ट्रपतिलाई प्रणाम गरेर हिँडेको होइन रोहितजी, म हिँडेको होइन, हामी सबै हिँडेको होइन। हेर्नुहोस् के हुँदो रहेछ राष्ट्रियता। यो परिस्थितिमा अहिले 7 वर्ष राखेको छ। हालाकि खैर अब यसमा धेरै विवाद नगरौँ, तर यो पनि उपयुक्त हो भन्ने मलाई लाग्दैन। के चाहिँ उपयुक्त हो त्यसो भए? हो, किनभनेदेखि जस्तो भन्नुहोस्
नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डताको बारेमा उहाँहरूको प्रतिबद्धता अथवा जे भनौँ हामी ती सम्पूर्ण कुराहरूलाई प्रमाणित गरिसकेपछि, अथवा जस्तै भुटानकै जस्तो छोराछोरीको एकछिनलाई मान्नुहोस् न, आज बिहा गरेर म भारतबाट यता आएँ अनि भोलि तपाईँसँग सम्बन्ध विच्छेद गरिदिएँ, नागरिकता चाहिँ लिएँ अनि त्यो नागरिकता लिएर पासपोर्ट लिएर अमेरिका गएँ, के हुन्छ? यसकारणले गर्दाखेरि नागरिकताको प्रावधान तपाईँले अब हामी अब फिजीवाला कुरा पनि धेरैचोटि गरिराखेका छौँ, हेरिराखेका छौँ, ती प्रश्नहरूलाई ध्यान दिनुपर्छ। यसकारणले गर्दा 12 वर्ष राखे पनि फरक पर्दैन, किनभनेदेखि हाम्रो राष्ट्रियता सुदृढ हुनु पर्यो। भनेको 7 वर्ष त्यो प्रावधान कम भयो भन्नेमा हो या होइन? त्यो 7 वर्ष प्रावधान भारतलाई हेरेर नक्कल गर्नुभयो, तर हामीभन्दा अर्बौंको सङ्ख्यामा जनसङ्ख्या भएको कुरालाई भारतको बराबरीमा हामीले नागरिकता दिनु हुँदैन। भनेको 7 वर्ष कम भयो। 7 वर्ष कम भयो, अझै धेरै हुनुपर्छ। अब यहाँले यसो भनिरहँदाखेरि नि, जस्तो अघि भने जस्तो राष्ट्रियताको त्यो विषयमा भनौँ न, बुहारी भनेका आमा हुन्, आमाको त्यो राष्ट्रियताका विषयमा शङ्का गर्ने भनेर एकछिन तपाईँ पहिले बुहारी भएर आउनुहुन्छ अनि तपाईँ आमा हुनको लागि र तपाईँको छोराले नागरिकता पाउनको लागि त तपाईँ भोलि तपाईँको छोरा देशको राष्ट्रपति होला, तपाईँको छोरा देशको प्रधानमन्त्री होला, त्यतिखेरको तपाईँको संवेदनशीलता र अहिले बिहा गरेर भरे नागरिकता पाउने कुराको। अस्ति एउटा यस्तै कार्यक्रममा साथीहरूसँग वाद विवाद गर्दाखेरि भनेको थियो, होइन यहाँ बसेका मान्छेहरू पिआर लिन्छन्, कोनीकै युरोप जान्छन्, अमेरिका लिन्छन्, अनि यहाँ चाहिँ त्यो हामीले उताबाट बिहा गरेर। पहिलो कुरा त तपाईँलाई बिहा गर्न उतै किन जानु पर्यो? एक नेपालमा पाइएन कि? अब अर्को कुरा, ठिक छ तपाईँले उतैबाट आउनुभयो भने जसरी झोला बोकेर अथवा पिआर लिएर कोनीकै युरोप अमेरिका जान्छन् भने, ए बाबा भारतबाट हामीले बिहा गरेर लिएर आएको चेली अथवा बुहारी दुलही, उसको छोरा 16, 18, 20, 22 वर्षको पुगेर युरोप अमेरिका जाने हैसियतको भयो भने त हामीले कहाँ रोकेका छौँ र? 7 वर्ष त भने हो, त्यतिखेर त 18 वर्षको कुरा हो, 22 वर्षको कुरा हो। अहिले जस्तो यो महिलाको मात्रै कुरा छैन होइन, पछिल्लो समयमा के पनि भन्न थालिएको छ भने यो 2-3 वर्ष 4 वर्ष अगाडिदेखिकै कुरा हो, महिला र पुरुष बराबर होइन। जस्तो यहाँकै कुनै एकजना नेपाली महिला जसले विदेशी पुरुषसँग विवाह गरिन् र ती महिला नै बसिरहन् भने त्यो पुरुषलाई पनि नागरिकता दिनुपर्छ भनेर कुरा आइरहेछ। अनि र यसमा चाहिँ अर्को कुरा के छ भने, तपाईँ महिला र पुरुष बराबरी भन्नुहुन्छ जो जन्मजात स्वाभाविक कुरा होइन। अधिकारको प्राप्त गर्ने कुरामा पनि तपाईँ प्राकृतिक रूपले जुन कुरा गर्न सक्नुहुन्न त्यो कुरालाई कानुनी रूपमा लेख दिएर हुँदैन होइन। अब एउटा कुनै हात्तीको छावा एउटा कुनै मान्छे भन्दा त 20 वर्ष कान्छो होला नि, त्यसले चाहिँ 20 क्विन्टल बोकेर हिँड्छ, यो अग्लो छ यसले चाहिँ बोकेर हिँड्छ यो होइन। भन्नुको तात्पर्य अहिले पुरुष र महिलाको बीचमा यो प्रकारको कुरा किन गर्नु पर्यो भन्दाखेरि, पुरुषको उसको आफ्नो वंशज, उसको जन्मसिद्धता एउटा कुरा हुन्छ भने, र पितृसत्तात्मक मुलुक र मातृसत्तात्मक मुलुक। अब हामी कहाँ बिहा गरेर चाहे हाम्रो नेपाली छोरीले विदेशी नागरिकसँग बिहा गरोस्, त्यो भट्टराईकी छोरी रहेछ भने ज्वाइँ भट्टराई त हुँदैन नि, ज्वाइँ त जे होला अब विदेशी उसको जे थर होला त्यही होला, र उसको राष्ट्रियता बदल्ने कुरा हो नि। उसको राष्ट्रियताको कुरा बिहाको कारणले बदलिने हो र? राष्ट्रियता, राष्ट्रिय सम्प्रभुता, राष्ट्रिय एकता र अखण्डता एकछिनलाई मान्नुहोस्। एउटा कुनै अस्ट्रेलियन नागरिक चाहिँ नेपाली नागरिकसित केटीसित बिहा गरेर यहाँ बसेछ, भोलि अस्ट्रेलियाको विरुद्धमा कहिलेकाहीँ नारा जुलुस आदि इत्यादि हुँदा हिजो इन्डियामा नेपालको झन्डा जलाइराखेका मुसलमानहरू हुनुहुन्थ्यो भनेदेखि यहाँ त्यो भोलि अस्ट्रेलिया र नेपालको बिचमा द्वन्द्व भयो भनेदेखि यहाँ अस्ट्रेलियाको झन्डा जलाउँदाखेरि त्यो लोग्ने मान्छेले जलाउँछ कि जलाउँदैन? यसै कारणले गर्दाखेरि यो पितृसत्तात्मक अथवा पुरुष प्रधान कुरा हुन्छ एक, र अर्को कुरा के हो भने सम्प्रभु सत्ताको प्रश्न चाहिँ शादी बिहा संस्कार आउजाउको विषयले निर्धारण हुने होइन। यसकारण बिहा गरेर नागरिकता पाएको होइन नि यो त तपाईँ भारतबाटै अथवा जहाँसुकै
बिहा गरेर तपाईहरू दाम्पत्य जीवनमा बसिसकेपछि तपाईले 7 वर्षसम्म अथवा 10 वर्षसम्म नेपालको रीत कानुन परम्परा अनि तपाईले छोरा पाएपछि हेर्नुस् है, छोरा चाहिँ मेल र फिमेल नभइकन सन्तान चाहिँ लोग्ने र स्वास्नी नभई हुँदैन, तर सन्तति पैदा गर्ने काम चाहिँ आमाले गर्छ कि बाउले गर्दैन। यसै कारणले गर्दाखेरि आमा र बाबुको बराबरी हक हुनुपर्छ भन्ने यो प्रश्नै होइन। एक र अर्को कुरा के हो भने राष्ट्र विप्लव, राष्ट्र विखण्डनका कुराहरू हामीले अहिले संसारमा जे हेरिराखेका छौँ। आइएसमा पनि त अमेरिकन नागरिकहरू भर्ना भएका कैयौँ गतिविधिहरू देखिएका छन्। त्यसले गर्दाखेरि अहिले यो प्रश्न उठाउनुको कुनै तुक छैन। र 7 वर्षको जहाँसम्म प्रश्न छ, भारतसँग भएको व्यवस्थालाई हेर्दाखेरि तपाईँ पनि भारत जत्तिकै शक्तिशाली भएर मात्रै त्यो कुरा राख्नुहोस्। मैले पछिल्लो समयमा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको एउटा त्यो आलेख मैले हेरेको थिएँ होइन, सम्भवतः तपाईँले नै हेर्नुभयो होला, धेरै दर्शकहरूले हेर्नु भएको छ या छैन। उहाँले त्यो समानताका आधारमा त्यो नागरिकता भनेर भन्नुभएको छ, भनेको महिला र पुरुष बराबरी हुन् आशय होइन, महिला र पुरुष बराबरी हुन्। यहाँ महिलाले विवाह गरेर जो पुरुषसँग विवाह गर्छिन् नेपाली महिलाले, ती पुरुषलाई पनि नागरिकता एउटा निश्चित अवधिपछि 5 वर्ष 7 वर्ष बितिराख्ने, त्यो अवधिपछि यदि ती पुरुष नेपालमा बसिरह्यो भनेदेखि दिनुपर्छ भन्ने आशय उहाँले जो व्यक्त गर्नुभएको छ नि, यसमा तपाईँको सिधा भनाइ के छ? होइन, यसमा मेरो सिधा भनाइ के छ भने यो अहिले अघि पनि मैले भने, हुन त त्यो कुरा अघि पनि मैले सिधै भने हो, मैले कुनै एउटा पौडेल पाठक अथवा कुनै जात थरको कुनै थरको केटी मान्छेसँग बिहा गरेँ भने त्यो मेरो थरमा भट्टराई भएर आउनुहुन्छ र मेरो छोराछोरी पनि भट्टराई हुन्छन्। र विदेशबाट आएको पुरुष उहाँ चाहिँ नेपाली नारीबाट उहाँले कुनै बच्चा पैदा गर्नुभयो भने त्यो छोरी चाहिँ पौडेलकी छोरी रहेछ भने छोराछोरी त पौडेल हुँदैन नि। त्यो त अब जर्ज होला, कुनै के होला, माइकल होला, के होला, जता होला उतै होला। यसै कारणले गर्दाखेरि हामीले के भन्यौँ भने हाम्रो देशको सम्प्रभु सत्ता र अखण्डताको प्रश्न भनेको कुनै शादी बिहा आउजाउ बिहा बटुलो दबा सभा अथवा खानपिनको विषय होइन, त्यस आधारमा दिने प्रश्नै होइन। त्यो भएर विदेशी जो ज्वाइँ भनौँ न, अझ प्रश्नसँग भन्दा विदेशी ज्वाइँहरूलाई नागरिकता दिन सकिन्न। किनभने मैले सुरुमै निवेदन गरेँ, तपाईले नागरिक बनाउने होइन, नागरिकलाई तपाईले प्रमाणपत्र दिने हो। अहिले जुन अब हामी खास गरेर 7 वर्षकै कुरा र महिलाकै बारेमा कुरा गरिराखेका छौँ, उहाँ नेपालमा बिहा गरेर आइसकेपछि उहाँ सन्तति आदि इत्यादि पैदा गर्नुहुन्छ होला, छोराछोरी आदि इत्यादि ठुला होलान्, जे होलान्, त्यतिखेर त्यो हाम्रो त्यो जन्मसिद्ध अथवा एबिसिडी जुनसुकै नाउँको भाइ होला, त्यसको तपाईँ आमा हो नि, अनि आमा भएपछि हामीलाई प्रत्याहार पनि। यसै कारणले गर्दाखेरि हाम्रो जन्मसिद्ध नागरिकको आमा होइन, तपाईँ आमा त हुँदै हो। यस कारणले गर्दाखेरि अब तपाईँलाई चाहिँ अब सन्ततिको मोह हुन्छ नि, छोराछोरी चाहिने कुरा हुन्छ। तर आजको भोलि दिँदा भोलि तपाईँ डिभोर्स गरेर जानुभयो अथवा एकछिनलाई मान्नुहोस् केटी मान्छेले मात्रै डिभोर्स गर्ने कुरा होइन, लोग्ने नै मर्यो अरे के हुन्छ त, भोलि माइत फर्केर जानुभयो के हुन्छ? यसै कारणले गर्दा 7 वर्षको प्रावधान राखेर र तपाईँको अरू सम्पूर्ण काम कारबाही तपाईँलाई राजनीतिक अधिकारभन्दा बाहेक सामाजिक अरू सम्पूर्ण अधिकारहरू, त्यसो त एक थरी कुरा अहिले कुरा उठिहाल्यो, यो हाम्रो आप्रवासी नागरिकतावाला प्रश्न छ नि, उनीहरूले पनि राजनीतिक अधिकार सहितको यो नागरिकता चाहिन्छ भनेका छन्। तपाईँ शेष गलेको कुरा गर्नुहोस्, अस्ट्रेलियामा बस्नुहुन्छ, काठमाडौँको क्षेत्र नम्बर 1 मा आएर चुनाव लड्नुभयो, रोहित भण्डारीजी पनि चुनाव लड्नुभयो। रोहित भण्डारीजीको त अस्ट्रेलियामा भोट हाल्ने मान्छे छैनन्, एनआरएनका केटाहरू मान्छेहरू छैनन्। तपाईँले काठमाडौँमा 200 भोट पाउनुभयो, शेष गलेजीले 150 मात्रै पाउनुभयो, अनि अस्ट्रेलियामा चाहिँ अरू 100 भोट पाएर 250 भयो भने त संसदमा त उहाँ जित्नुभयो नि, अनि भोलि उहाँको संसदीय कार्यालय अस्ट्रेलियालाई राख्ने। यस्तो खालको देशको सम्प्रभुतालाई सर्वोत्तम ठानेर
अनि नागरिकताका अनि अधिकारका प्रश्नका। त्यसो त अहिले अब हामी संविधान यति त्यो कुरा गरिराखेका छौँ, भोलि देशमा सङ्कटकाल लागू भयो भने त हामी आम सञ्चारमा पनि त बोल्न सक्दैनौँ, पाउँदैनौँ नि। अहिले महामारीको अवस्था आयो, लकडाउनको कुरा भने घरबाट बाहिर पनि त निस्किन पाएनौँ। तैँले मलाई घरबाट बाहिर निस्किन नदिने भनेर हुन्छ? यति बेला काङ्ग्रेस, जसपा लगायतका विपक्षी दलहरूले यो नागरिकताका विषयमा राखिरहेको त्यो फरक मतलाई के भन्नुहुन्छ तपाईँ? यो फरक मत वास्तवमा उहाँहरूले राजनीतिक भर्याङ प्रयोग गर्ने प्रयोजनको लागि, भोटको लागि यो काम कारबाही गरिराख्नु भएको होला। तर फेरि पनि म तपाईँले उठाउनु भयो, म निवेदन गरौँ। अघि मैले बिहारको जनसङ्ख्या, नेपालको, त्यसमा पनि मधेसको जनसङ्ख्याको कुरा गरेँ। तपाईँलाई यदि पारीबाट आएकै मान्छेहरूले दिएको भोटले पुग्छ भने उतै जानुहोस्, होइन भने नेपाली जनताको सद्भाव, नेपाली जनताको चाहिँ विश्वास, नेपाली जनता। ए बाबा, संविधानमा गगनजीको अघि कुरा तपाईँले गर्नुभयो, उहाँहरू खुब धेरै कुरा गर्नुहुन्छ। संविधानमा तपाईँले लेख्नु भएको छ, हामी सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता। तपाईँलाई सम्प्रभु सत्ता नेपाली जनता नेपालमै छन् भन्ने लाग्छ कि उताबाट आएपछि हुन्छन् भन्ने लाग्छ? उताबाट आएका सम्प्रभु हुन्छन् भने उतै कुरा गर्नुहोस्, होइन नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्नुहुन्छ भनेदेखि यो देशको सम्प्रभु सत्ताको प्रश्न हो, यो तलमाथिको कुरा विषय होइन। यसै कारणले नेपाली काङ्ग्रेस अथवा राजपा लगायतका जुनसुकै राजनीतिक दलहरू हुन्, तपाईँलाई नेपालको मतदाता सूची चाहियो, तपाईँलाई नेपालमा उम्मेदवार हुनु पर्यो, अनि तपाईँलाई मतदाता चाहिँ पारीबाट आएको धेरै मान्छेहरू बनाउनु पर्यो। होइन भनेदेखि हाम्रो पनि त्यो भारतमा बिहा गरेर गएको मान्छेहरूलाई उम्मेदवार हुने, चुनाव लड्ने हक दिनुहोस् न त, यदि समानताको कुरा गर्नुहुन्छ भने। फेरि पनि मैले भनेको छु, सम्प्रभु सत्ताको सिद्धान्त चाहिँ समानता हो। शक्ति, भूगोल, जनसङ्ख्याको आधारले धेर थोर ठुलो सानो चाहिँ हुन्छ। यसैले हाम्रो सम्प्रभु सत्ताको रक्षाको लागि हामीले पार्लियामेन्टमा, संविधान सभामा त भीम रावलजीले लेखेको कुरा तपाईँले हेर्नुभयो होला नि, नेपाल नामै बदलौँ भनेर प्रस्ताव आएको थियो, राष्ट्रिय झन्डा नै परिवर्तन गरौँ भनेर आएको थियो। मलाई त लाग्छ अहिले धन्न यो 7 वर्षवाला कुरा गरेर यो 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 नेपालको नामै बदलौँ, राष्ट्रिय झन्डै बदलौँ भनेर धन्न नेपाली काङ्ग्रेसहरू भनिरहेको छैनन्।